नमस्ते। नेपालमा जो बैंकहरूले बैंक र वित्तीय संस्थाहरूले सिर्जना गरेको सङ्कट यो लामो समयदेखि ठुलो बहसको विषय अथवा एउटा ठुलो आतंकको विषय बन्दै आएको छ र यो सुल्झिने कुनै पनि चाहिँ लक्षण छैन, सम्भावना पनि छैन। अब यो बैंकिङ सङ्कट, बैंकिङ भन्नाले बैंकहरूले सिर्जना गरेको सङ्कट जो सबै नेपालीहरूको सम्पत्ति जफत गर्दैछन्, यिनीहरू सर्वोच्चरण गर्दैछन्। यो सङ्कट, यो षड्यन्त्र कहाँ जोडिएको छ, कसरी आएको छ, यो पाटो नबुझ्दा, यो चिज नबुझ्दा अहिले पनि मानिसहरू सामान्यतः बैंकलाई मात्रै गाली गर्ने र यति रियायत दिनु पर्यो, यति सुविधा दिनु पर्यो, यति चाहिँ म्याद दिनु पर्यो, तपसिलका कुराहरूमा चाहिँ बल्झिरहेका छन्। होइन, हामी बल्झिरहेका छौँ। यो विषयमा एकदम विस्तृत रूपमा त होइन, म अर्को पटक धेरै तथ्याङ्कहरू सहित हैन म अर्को पटक चाहिँ छुट्टै मैले भिडियो बनाउने सोच बनाएको छु। आज मैले यो बैंकहरूले उत्पन्न गरेको सङ्कटका विषयमा एउटा मलाई आएको जानकारी सहित यसलाई अलिकति चिरफार गर्ने कोसिस गर्छु। मलाई आएको जानकारी अनुसार यो आर्थिक वर्षभित्र 15 लाख भन्दा बढी परिवार नेपालीहरूको सम्पत्ति लिलाममा चढ्दैछ। 15 लाख भन्दा बढी, अझ मैले सुनेको आँकडा 17 लाखको वरिपरि छ। अब त्यति नेपालीहरूको सबै सम्पत्ति चाहिँ लिलाममा चढ्दैछ सामा ब्याज तिर्न नसक्दा। हैन, अब देश कहाँ पुग्यो हामी यसरी अनुमान गरौँ। हैन, यो सम्पूर्ण तयारी भइरहेछ र अरू चाहिँ यत्तिकै हाराहारीका मान्छेहरूको सम्पत्ति लिलाम गर्ने प्रक्रिया यो आर्थिक वर्षपछि, नयाँ आर्थिक वर्ष सुरु भएपछि फेरि चाहिँ त्यो प्रोसेसमा जाँदैछ, प्रक्रियामा जाँदैछ। भनेपछि नेपालीहरूको सबै सम्पत्ति हरण गर्ने, रित्याउनेर चाहिँ सडकमा पुर्याइदिने एउटा गृह कार्य यहाँ राज्य, माफिया र अन्तर्राष्ट्रिय शक्तिहरू सबैको मूलमञ्चमा तीव्र रूपमा अगाडि बढाएको छ र 2-4 महिनापछि नेपालमा हाहाकार हुँदैछ। अब मैले त्यो हाहाकारका धेरै पाटोतिर जान चाहन्न। जस्तो यहाँ चाहिँ तपाईको चाहिँ ठुलो चाहिँ आतंकवादी आक्रमण गर्ने, ठुलो चाहिँ द्वन्द्व, बहुआयामिक द्वन्द्वहरू नेपालमा चाहिँ तपाईको विकास गर्ने, भड्काउनेदेखि लिएर सारा योजना छ। म त्यहाँतिर नजाउँ, अहिले म बैंकमै केन्द्रित हुन्छु। जस्तो पैसा छैन, बैंकहरूमा पैसा छैन, ऋण दिँदैन, तपाईँ हामीलाई थाहा छ, ऋण दिँदैनन्। अब ऋण नदिएपछि कारोबार सबै चौपट भए, कारोबार बन्द भए, अब उत्पादन बन्द भयो, हैन, अरू कारोबार बन्द भए ऋण नपाएपछि। अनि जसले ऋण लिएका थिए तिनी फसे। हैन, अब त्यो व्यापारलाई थप अगाडि बढाउने पैसै ऋण नपाएपछि सबै चाहिँ तपाईँको फसे, टाटुल्टिने अवस्थामा पुगे, चारैतिरबाट घेरे। जस्तो पैसा सबै विदेश पठाए, यहाँको लुटेको यहाँको माफिया, हैन, विशेष गरिकन इन्डियन माफिया, मारवाडी नामको इन्डियन माफिया र यहाँको राजनीतिक वृत्तमा रहेको दलाल र केही गैर इन्डियन माफियाहरू, यिनले चाहिँ आफूसँग भएको नेपाल लुटेको सबै सम्पत्ति पैसा विदेशमा लगे, पैसा नेपालमा छैन। यो कुरो हामीले अलिकति राम्ररी बुझौँ। यो बाहिर देखाएको जो नक्कली बैंकिङ सङ्कट हो नि, ऋण नपाउने, यो सङ्कट एउटा सुनिश्चित योजनाबाट सिर्जना भएको सङ्कट हो। पैसा छैन, त्यो यथार्थ हो। पैसा छैन, त्यसकारणले बैंकहरू लगानी गर्दैनन्, किन पैसा यिनी सबै मिलेर बाहिर पठाइसकेका छन्, नम्बर 1। अब दोस्रो चाहिँ के हुन्छ भने पैसा नभएपछि अब पैसा फ्लो भएन। हैन, पैसा फ्लो हुन नसक्ने भयो। त्यो भएपछि कारोबारहरू अब बन्द हुँदै गए। हैन, किन त्यसलाई जारी राख्ने चाहिँ तपाईँको पुँजी भएन। उद्योग पनि अगाडि बढ्न नसक्ने भए, व्यवसाय, बिजनेस, व्यापार पनि अगाडि बढ्न नसक्ने भयो, अरू उत्पादनको क्षेत्र पनि अगाडि नबढ्ने भने सबै धरापमा पर्दै गए, डुब्दै गए। अहिले तपाईँ काठमाडौँ हेर्नुहोस्, बुटोल हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, नेपालगञ्ज हेर्नुहोस्, 25 देखि 30% सटरहरू खाली छन् अहिले। काठमाडौँका टोलमा त्यो देख्न सकिन्छ। हैन, बुटोलमै त्यस्तै अवस्था छ, ठाउँ त्यस्तै अवस्था छ। किन टाट पल्ट्यो, सबै मान्छे गयो, हैन, व्यापार सबै सुक्यो। अब यो अवस्था सिर्जना भइरहेछ। अब यो अवस्थाका बिचमा यसबाट कसरी मुक्त गराउने भन्ने छैन। राज्य कहाँ लागेछ अहिले यही ऋण तिर्न नसकेर जसको सर्वहरण भइरहेको छ, तिनलाई चाहिँ करको निम्ति डन्डा लगाइरहेछ। अहिले यो चाहिँ आर्थिक वर्ष सकिने क्रममा जबरजस्ती धम्की दिएर, हैन, त्यो कर तिर्नै नसक्ने, अब बैंकको ब्याज त तिर्न सकिरहेको छैन, हैन, उसलाई कर तिर्नै नसक्ने मान्छेलाई कर बुझाइनस् भने यसो हुन्छ, उसो हुन्छ, कारबाही हुन्छ। अब राज्यका कर्मचारी, यिनी अपराधीहरूको झुन्ड अब त्यो व्यवसायी र उद्यमीहरूलाई पुरै धम्काउन लागिपरेको छ अहिले। करको धम्की, अर्को बैंकहरूको सामा ब्याजको धम्की, अनि चाहिँ यी तपाईहरूले सुन्नु, मिटर ब्याजको कुरा सुन्यौँ, लघु वित्तको सुन्यौँ, हैन,
चारैतिरबाट यस्तो चाहिँ टेन्टाकल एउटा चाहिँ तपाईँको फैलाए कि तपाईँको चपक्क समातेका छन् सबैतिरबाट हैन। बैंक, सहकारी, लघु वित्त आदि इत्यादि, मिटर ब्याजी, नाम जेसुकै गर्नुहोस्, चारैतिरबाट यस्तो जगडे नेपालीहरूलाई कहीँबाट उम्कने स्थिति छैन। अब यो समस्या सुल्झिन्छ त असम्भव, यो भ्रम धेरै मान्छेहरूमा छ। यो बैंकिङ समस्या सुल्झेला भन्ने भ्रम छ, यो असम्भव छ दुईटा कारणले। एउटा त के कारणले सुन्दैन भन्छ भने यो जो वित्तीय पुँजीवाद भन्छ अहिले दुनियाँमा हैन, पश्चिमी मुलुकले नेतृत्व गरेको यो चाहिँ औद्योगिक पुँजीवाद होइन, वित्तीय पुँजीवाद अथवा सुदखोरी पुँजीवाद हैन। पैसा लगानी गर्ने र पैसा रिटर्न गर्ने, तुरुन्तै पैसाबाट पैसा रिटर्न गर्ने, जस्तो ब्याज भए, सट्टा बजार भयो, दलाल बजार भयो, हामी हेर्छौँ नि हैन। पैसा कहाँ लगानी भइरहेछ, कहीँ उत्पादनमा लगानी हुँदैन हैन। यहाँ सट्टा बजारमा लगानी हुन्छ, यहाँ भौतिक पूर्वाधारको नाममा भिउटाहरूमा लगानी हुन्छ, स्मार्ट सिटीमा लगानी हुन्छ, उत्पादनमा हुँदैन हैन। वित्तीय पुँजीवाद, वित्तीय साम्राज्यवाद के हो भन्ने कुरा हामी बुझिरहेका छैनौँ हैन। एउटा दोस्रो चाहिँ कोण के हो भन्छ भने म वित्तीय पुँजीवाद के हो र त्यसले कहाँ लग्न खोजिरहेछ, बैंक त्यहाँ कहाँ जोडिया छ, म अलिकति यसको चर्चा गर्छु। र दोस्रो चाहिँ यो नेपालको भूराजनीतिक सङ्गठनहरू कहाँ जोडिया छ। यो दुईटा चिज बुझ्यौँ भने बैंकले सिर्जना गरेको समस्या के हो भने सर्लङ्ग बुझिन्छ हैन। त्यसपछि हाम्रो बाटो क्लियर हुन्छ, हामी कसरी जाने भन्ने कुरा। अब पहिलो बाटोमा जस्तो वित्तीय पुँजी, जस्तो यो समस्या अमेरिकामा पनि आइरहेछ, जस्तो अमेरिकामा बैंकहरू डुबिरहेछन्। अस्ति मैले एउटा समाचार पढेँ, अमेरिकामा 200वटा बैंकहरू टाट पल्टिने जोखिमबाट गुज्रिरहेछन्। युरोपमा चाहिँ लगभग 70% बैंकहरूमा त्यो सिम्टम हैन भइसक्यो हैन, त्यस्ता लक्षणहरू देखा पर्न सुरु गरेका छन् हैन। बैंक डुब्ने एउटा खतरा चाहिँ उत्पन्न हुने एउटा सिम्टम लक्षणहरू देखा पर्न थालेका छन्। अब यो उनको क्यारेक्टर हो हैन, उनको अर्थतन्त्रको क्यारेक्टर हो हैन। यो वित्तीय पुँजीवाद हो। त्यसले के गर्छ वित्तीय पुँजीवादले भन्छ भने पैसाबाट पैसा चाहिँ तपाईँको नाफा आर्जन गर्ने, उसले सुदखोरीमा व्यापक लगानी गर्छ। जस्तो तपाईँको जस्तो अहिले नेपालमा हेर्नुहोस् न, नेपालमा मलाई लाग्छ बैंक, सहकारी, लघु वित्त हैन, फाइनेन्स कम्पनी के हुन्छन् है। अब यिनी सबैलाई जोडेर तपाईँ हेर्नुहोस्, नेपालको कुनै एउटा वडा पनि अब अछुतो रहेन। यिनको चाहिँ तपाईँको त्यो चाहिँ के अरे चाहिँ तपाईँको घर घरमा पस्यो, घर घरमा यिनको रणनीति के छ भन्छ भने प्रत्येक व्यक्तिले जो कमाउँछ श्रम गरेर त्यो उसको हातमा बस्नै नदिने त्यो ब्याजको नाममा सबै चाहिँ चुस्ने है, सबै चुस्ने। अब त्यो चुस्ने तारतम्य उनले मिलाछ, कहाँबाट मिलाछ सुन्नुहोस् है। जस्तो हामी चाहिँ नचाहँदै यिनकै ऋणमा चाहिँ बाँच्नुपर्ने ठाउँमा हामी किन पुग्यौँ, यो त 47 सालदेखि हुँदै आछ। जस्तो राष्ट्रिय अर्थतन्त्र सिद्ध्याइदिए, रोजगारी समाप्त पारिदिए हैन। अनि त्यसपछि के गरे, पछिल्लो 63 पछि आएर सारा कृषियोग्य जमिन पल्टिङ गरे, खेती चाहिँ तपाईँको स्वाहा बनाइदिए हैन। अनि चाहिँ के छ, जस्तो उत्पादनमा लागेका मान्छेहरू तपाईँ उद्योग खोल्नुहोस् वा कृषितिर लाग्नुहोस्, जडीबुटी पशुपक्षी जता जानुहोस्, तिनतिर कर लिन्छ, कामै गर्न दिँदैन, यहाँ कामै पनि केही पनि दिँदैन। अब उत्पादन जब यहाँको मान्छेले गर्नै नसक्ने भयो, यो नवउदारवाद र चाहिँ तपाईँको के अरे चाहिँ बजार अर्थतन्त्रका नाममा स्वदेशी अर्थतन्त्रलाई राज्यले संरक्षण गर्न नपाउने जब यिनले सम्झौता गरे, यहाँको अर्थतन्त्र सिद्ध्यो, हाम्रो आफ्नो खुट्टाको अर्थतन्त्र सिद्ध्यो। हामी उनीसँग अब उत्पादन नभइसकेपछि कसैसँग ऋण लिनुपर्छ, आफ्नो जिन्दगी धान्नुपर्छ। उनले ऋणको फन्दामा पारे हैन, किन हाम्रो चाहिँ तपाईँको आफ्नो उत्पादन छैन, हामी पुरै चाहिँ आयातमा निर्भर हुँदै गयौँ हैन, निर्यात गर्ने केही पनि छैन। त्यसकारण हामी ऋणमा निर्भर हुँदै गयौँ। पैसा उठ्छ, उसले एउटा जालो फिजायो, बैंकदेखि लघु वित्तसम्म जालो फिजायो। र अब हामी जति श्रम गर्छौँ हैन, यिनकै ऋण लिएर यिनकै माल बेचेर हैन, बजारको माल पनि यिनकै हो, हाम्रो होइन, यिनको माल बेचेर जति पनि आम्दानी गर्छौँ 2-4 पैसा त्यो पनि चुस्दिने हैन। किन उनीसँग ब्याज लिएका छौँ, के अरे ऋण लिएका छौँ, उसले सावा ब्याज, चक्रवृद्धि ब्याज भनेर स्वाहा पार्दै गएको छ। अहिले त कहाँसम्म आयो भन्छ भने माने 5 लाख रुपियाँ ऋण लिएको छ र उसले धरौटी 1 करोड बराबरको सम्पत्ति धरौटीमा राखेको छ। बैंकहरूले सबै त्यो धरौटी जफत गरिरहेका छन् हैन। आफूले लिनुपर्ने सावा ब्याज मात्रै होइन, त्यहाँ डिपोजिट राखेको सबै सम्पत्ति जफत गरिरहेका छन्। र मिसन के देखिन्छ भन्छ भने नेपालीहरूलाई उसको हातमा रहेको सम्पत्ति सबै स्वाहा बनाइदिने, सबै कब्जा गर्ने रणनीतिबाट यो कर्पोरेट चाहिँ तपाईँको पोलिसी, वित्त पोलिसी अगाडि बढाएको छ। अब यो के नेपालमा मात्रै हो? होइन, नेपाल मात्रै होइन, यो विश्वको रणनीतिको एउटा अङ्ग हो। मैले
यसलाई अलिकति जोड दिएर यहाँहरूलाई एउटा उदाहरण मैले पहिले पनि भनेको थिएँ। अब कति मान्छेले बुझ्छन्, कतिले बुझ्दैनन्। यो कोरोनाको हतियार जो फ्याँके होइन माफियाहरूले, कोरोनाको हतियार यो संसारलाई आफ्नो हातबाट फुत्किँदै गएको विश्व होइन, जस्तो आफ्नो हातबाट फुत्किँदै गएको भने यो 20 वर्ष अगाडि यिनको सपना बेग्लै थियो होइन। सोभियत सङ्घको विघटन भयो, अब चीन चाहिँ एउटा शक्तिको रूपमा आएकै थिएन, अरू देशहरूको उदय भएको थिएन। जस्तो एउटा आर्थिक शक्तिको रूपमा जस्तो ब्राजिल आयो, मलेसिया आयो, इन्डिया आयो, दक्षिण कोरिया आयो आदि इत्यादि, यस्ता देशहरू धेरै पछि थिए। त्यसकारणले अब उनले के गरे भन्छ भने अब त्यो बेला बेग्लै ढङ्गले यिनले रणनीति बनाए। अनि बिस्तारै के भन्छ भने विश्वको परिस्थिति उनको निम्ति प्रतिकूल बन्दै गयो। अनि चाहिँ तपाईँको विभिन्न घटनाहरू जस्तो धेरै शक्तिको उदय भयो, जस्तो रुसको पनि पुनरोदय भयो होइन। भत्किसकेको रुस 1991 पछि होइन जब्बर शक्तिका रूपमा आयो। चीन एउटा संसारकै ठुलो आर्थिक शक्तिका रूपमा आयो। इन्डिया आर्थिक शक्ति बन्यो, ब्राजिल बन्यो होइन, दक्षिण चाहिँ अफ्रिका बन्यो, मलेसिया बन्यो आदि इत्यादि धेरै। त्यसपछि यिनका अगाडि नयाँ चुनौती आयो। सुन्नुहोस् है, चुनौती आइसकेपछि अब यो संसारलाई अस्तव्यस्त बनाएर चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको कन्ट्रोलमा लिने भन्ने यिनको एउटा रणनीति बन्यो। त्यही रणनीतिको चाहिँ परिणाम थियो कोरोना। कोरोना केही पनि थिएन, न कुनै प्राकृतिक रोग हो त्यो, न प्राकृतिक त्यो भाइरस हो, कुनै जीवाणु अथवा कुनै कृत्रिम बायोलोजिकल भाइरस उनले आक्रमण गरेका थिए। आक्रमण केही न केही गरेका थिए मान्छेलाई अस्तव्यस्त बनाउनुको निम्ति। त्यसबाट उनले आफ्नो सामान बेचे होइन, जस्तो चाहिँ मास्क भने अथवा चाहिँ PCR भने, टेस्ट किट भने, भ्याक्सिन भने, लुटे। दुनियाँलाई जति लुट्नु थियो लुटे, तर मिसन त्यति थिएन। त्यही कोरोनाकै नाममा संसार पुरै समाप्तै पारिदिनु उनको योजना थियो। तर उनीहरू त्यसमा सफल नभएपछि कोरोनाबाट आतङ्क एउटा संसारलाई अस्थिर बनाएर उनले 21 चाहिँ स्विट्जरल्यान्डको डाभोसमा एउटा बैठक बसे होइन। विश्व आर्थिक मञ्च भन्ने एउटा संस्था छ होइन, जर्मनको एउटा माफिया त्यसको मालिक हो होइन, के क्लास श्वाब भन्ने। अब प्रत्येक वर्ष चाहिँ डाभोसमा बैठक बस्छ र 2021 बैठक बस्यो कोरोनालाई बहाना बनाएर। अब उनले के भने भन्छ भने धेरै एजेन्डा छन्, म अब कुनै एजेन्डामा जान्न, खालि यो बैंकसँग सम्बन्धित मात्रै मैले कुरा गर्न खोजेँ। अब उसले के भने माफियाहरूले, संसारभरिका माफिया जुटेर कोरोनाले संसारलाई तहस नहस बनायो होइन, भद्रगोल बनाइदियो, अस्तव्यस्त बनाइदियो। अब हामी सम्हालिन एकदमै गाह्रो छ। त्यसकारणले सन् 2030 भित्र यो दुनियाँलाई फेरि नयाँ ढङ्गले रिसेट गर्नुपर्ने भयो होइन, अथवा पुनर्संरचना गर्नुपर्ने भयो, फेरि चाहिँ ट्र्याकमा ल्याउनु पर्ने भयो भनेर एउटा चाहिँ योजना प्रस्तुत गरे। त्यो योजनाका धेरै एजेन्डाहरूमध्ये एउटा एजेन्डा हो स्टेक होल्डर इकोनोमी अथवा स्टेक होल्डर कर्पोरेट इकोनोमीको विकास 2030 अब त्यो एजेन्डासँग जोडिएको चाहिँ यहाँ बैंक समस्या होइन। अब त्यो भनेको के भन्छ भने संसारको समग्र अर्थतन्त्र, टोटल समाजको जति सम्पत्ति छ नि, यो संसारको कति छन् 100, 150, 200 होइन कर्पोरेट हाउसहरू होइन, माफियाहरू, अरबपतिहरू, खरबपतिहरू जति छन्, संसारको टोटल सम्पत्ति यिनको कब्जामा, यिनको हातमा लैजाने होइन। नत्र भने यो पृथ्वीलाई, यो संसारलाई तपाईँको नियन्त्रण गर्न, व्यवस्थित गर्न सकिन्न भन्ने उनको निष्कर्ष छ 2021 को डाभोस बैठकको निष्कर्ष होइन। त्यो उनले के भन्छ भने स्टेक होल्डर भनेको त्यहाँ कम्पिटिसन हुँदैन, कम्पिटिसन नहुने इकोनोमीलाई स्टेक होल्डर इकोनोमी भन्छ होइन। त्यहाँ चाहिँ पैसावालाहरूको बिचमा सहकार्य हुन्छ, कोअपरेसन हुन्छ होइन। जस्तो विभिन्न माफिया मिलेर होइन एउटा कम्पनी बनाउँछन् अथवा एउटा बहुराष्ट्रिय कम्पनी बनाउँछन्, त्यस्ता कम्पनी बहुराष्ट्रिय कम्पनी होलान्, 200-300 सङ्ख्याको होलान्। अब पृथ्वीको टोटल सम्पत्ति उनको हातमा, मुद्दा यो नारा यो। अहिले यसरी हामीले कन्ट्रोल गर्न सकेनौँ, संसारको अर्थतन्त्र कन्ट्रोल गर्न सक्यौँ भने अब यो विश्वलाई सम्हाल्न सकिन्न, बस उनको एजेन्डा त्यति छ। त्यो एजेन्डा अन्तर्गत जो इन्डिभिजुअल प्रोपर्टी भन्छ होइन, व्यक्तिगत सम्पत्ति छ, यसलाई कसरी खोज्ने भन्ने मिसन हो यो होइन। यो मिसन अन्तर्गत यिनीहरूले ब्याङ्कहरू परिचालन गरेका छन् संसारभरि, नेपाल मात्र होइन संसारभरि ब्याङ्कहरू परिचालन गरेका छन्। तपाईँको नेपालको ब्याङ्कहरू सबै माफिया पुँजी हो होइन, नेपालको सब पुँजी छैन यसमा। अब 2-4 किता सेयर कसैका होला, किन यहाँको माफिया त्यो माफियाको एउटा पार्टनर हो, अङ्ग हो होइन। विश्वको जो माफिया छ नि त्यो माफियाको यो पार्टनर हो अथवा कम्तीमा पनि त्यसको एउटा सानो सदस्य हो। त्यसकारणले उसको यहाँको मिसन त्यसको मिसनसँग जोडिएको छ, किन यसले लुटेको पैसा त्यहाँ जान्छ
हैन। यसले नेपालीबाट लुटेको जति सम्पत्ति हो नि त्यो सम्पत्ति चाहिँ कर्पोरेट विश्वका कर्पोरेट हाउसहरूमा जान्छ हैन, त्यो माफिया सञ्जालभित्र जान्छ। त्यसको निम्ति उनले वित्तीय संस्था लुट्ने र चुस्ने संस्थाहरूको गाउँ गाउँ टोल टोलसम्म जालो बिछ्याएका छन् ऋण सहुलियतको नाममा हैन। अब यो मान्छेले किन बुझिरहेको छैन? मान्छेले नबुझ्ने मान्छेले त्यसलाई सुविधा भन्यो हैन। तर ऊ कहाँ फसाइरहेछ भन्छ भने हामीले उत्पादनबाट कटायो, उत्पादनका सारा हाम्रा पूर्वाधारहरू मास्यो, कृषिको प्लटिङ गर्यो, सारा चिज गर्यो। जस्तो अहिले तरकारी उत्पादन गर्यो भने अरू देशले तरकारी उत्पादनमा अनुदान दिइरहेछ। इन्डियामा 60 देखि 90% उत्पादन छ, यहाँ चाहिँ अनुदान छ। यहाँ अनुदान होइन, यहाँ 3 ठाउँबाट कर लिन्छ। अनुदान त छोडिदिनुहोस्, यहाँ राज्यले दिँदैन अनुदान हैन। एउटा वडामा कर लिन्छ, पालिकामा कर लिन्छ, अनि माथि केन्द्रमा लिन्छ। करै करले ढाड भाँचेको छ हैन, करैबाट उठ्न दिँदैन, अनुदान छोडिदिनुहोस्। त्यस कारणले गर्दाखेरि सबै मारिरहेको छ यहाँ। मार्ने त्यसपछि मान्छे के हुन्छ? अब त्यो उद्योग गर्छ, व्यापार गर्छ, कृषि गर्छ, हात केही पनि लाग्दैन, ऊ त ऋणमै जाने हो हैन। अब ऋण लाग्छ, उम्किने आशा गर्छ हैन, ऋण खोज्न जानु पर्यो। ऋण खोज्न त्यही बैंक कहाँ जाने हो। त्यसबाट फेरि अरू डुब्छ, अनि मान्छे यहाँ दलदलमा फस्दै गएको छ। त्यो दलदलबाट निस्कने कुनै पनि अल्टरनेटिभ अथवा कुनै पनि विकल्पमा राज्यले काम गर्न दिँदैन, त्यो योजना पनि बनाउँदैन हैन। मैले भने आधारभूत रूपमा हाम्रो देशमा हामी उठ्ने भनेको उत्पादनहरू होइन। उत्पादन त्यो पनि मैले बारम्बार भनेको छु, उत्पादन कृषि भन्नुहोस् वा उद्योग हैन, गैर कृषि उद्योग भन्नुहोस्, हामी उठ्ने भनेको के हो भन्छ भने हामीसँग भएको स्रोत साधन हैन। हामीसँग भएको स्रोत साधन जस्तो हामीसँग पानी छ, हामीसँग पर्यटन छ, हामीसँग चाहिँ खानीहरू छन्, हामीसँग कृषियोग्य जमिन छ, हामीसँग पशुपक्षी छन्, हामीसँग चाहिँ जडीबुटीहरू छन्। हामीले हात हाल्ने यहीँबाट हो, हामी उभो लाग्ने यहीँबाट हो। तर बजेट हेर्नुहोस्, हामीसँग जे छ त्यहाँ बजेट छैन, दिँदैन, त्यहाँ बजेट दिँदैन। किन? यो माफियाहरूको निम्ति काम गर्छ यिनीहरू हैन। उसबाट कमिसन खाएको कमिसनखोर ग्याङ हो यो, अपराधी ग्याङ हैन। त्यहाँ बजेट दिँदैन। बजेट कहाँ फ्याँक्छ? त्यो माफियाको बजारलाई सरलीकरण गर्ने कुरामा पैसा फ्याँक्छ। जस्तो ऊ एयरपोर्ट भन्छ, बाटोघाटो भन्छ हैन। उत्पादनै नभएको देशमा हैन, हामीलाई बाटोघाटो चाहिएला, तर हामीसँग उत्पादन भए पो त्यो बाटोको महत्त्व हुने हो माल पठाउनुको निम्ति। उत्पादनै छैन, बाटो के को निम्ति हो? उत्पादनै छैन, चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट के को निम्ति हो? उत्पादनै छैन, चाहिँ ट्रेन के को निम्ति हो? त्यो सबै उनको निम्ति हो। उनको सामान आउनु पर्यो नि, यहाँ घर घरमा पुग्नु पर्यो हैन। तर हामीसँग जे छ त्यहाँ लगानी गर्न दिँदैन हैन। मैले पहिले पनि भनेको छु, ल अहिलेको पनि बजेट हेर्नुहोस् यिनको कति, पोहोरसम्म 2.4% बजेट त्यो कृषिको नाममा छुट्याइएको, त्यो पनि त्यसभित्रको पनि 90% लुटेर खान्छन्। 2.4% छुट्याएको बजेटभित्र 90% लुटेर खान्छन् हैन। बाँकी 10%, एक त टोटल बजेटको 2.4%, त्यसमा पनि लुटेर खाएको बजेको 10%, त्यसले के को कृषिको विकास हुन्छ? यहाँ यसरी मारिरहेका छन्। र अब हामीलाई यसरी चाहिँ उत्पादनबाट वञ्चित गरेर यिनले चाहिँ वित्तीय संस्थाहरूमाथि निर्भर, वित्तीय संस्थाको उसमा बाँच्नुपर्ने ठाउँमा पुर्याएर हाम्रो सम्पत्ति सर्वस्वरण गरिरहेछन्। नम्बर 1 हैन। यो ग्रेट रिसेटको चाहिँ एजेन्डाको एउटा अङ्ग हो, त्यहाँबाट आएको समस्या हो। यहाँका माफियाहरू योजनाबद्ध रूपमा नेपालीहरूलाई बिल्कुल सडकमा दरिद्र बनाएर, सुकुम्बासी बनाएर सडकमा पुर्याउने मिसनमा लागेका छन्। यो कुरो हामीले राम्रोसँग बुझौँ पहिले। दोस्रो यसको पार्ट यो बैंकिङ समस्या हो। दोस्रो नेपालको भू राजनीति। जस्तो नेपालको भू राजनीति भने मैले भने हामी युक्रेन देखिरहेछौँ, ताइवान सुनिरहेछौँ, इरानका कुराहरू सुन्छौँ। त्यस्तै नेपाल पनि साम्राज्यवादी शक्तिहरूको रणनीतिमा नेपाललाई पनि ठुलो युद्धभूमि बनाउने र नेपालबाट चाहिँ तिब्बत विभाजनको एउटा मिसन अगाडि बढाउने खेल अन्तर्गत लामो समयदेखि यहाँको भू राजनीति गिजोल्ने प्रयास भइरहेको छ। त्यसैकै निम्ति यहाँ धेरै अपराधहरू भए हैन। जस्तो अर्थतन्त्र बेच्ने, मदन भण्डारी आश्रित मार्ने, दरबार हत्याकाण्ड गर्ने, युद्धको नाममा नेपाली मार्ने धेरै घटनाहरू भए यहाँ हैन। अनि सबै नागरिकता बेच्ने, एमसीसी ल्याउने, एसपीपी गर्ने हुँदै सबै घटनाहरू भए यहाँ। अब यो यसका पछाडि के छ भन्छ भने नेपाललाई असफल बनाउने हैन। एक नेपाललाई असफल बनाउने, अथवा त्योभन्दा अगाडिको 8-10 वर्ष अगाडिको कुरो हुन्छ भने नेपाललाई टुक्र्याउने, साम्प्रदायिकताको आडमा नेपाललाई टुक्र्याउने हैन। त्यो एउटा विकल्पमै यिनीहरूले धेरै खेले। र अर्को चाहिँ तपाईँको नेपाललाई चाहिँ असफल राज्य घोषित गरे। जस्तो थला पाडिदिने, अब चल्नै नसक्ने भएपछि खानको निम्ति त भिख माग्नु त पर्यो, अनि उनीसँग भिख माग्ने ठाउँमा पुर्याउने र चाहिँ तपाईँको उनले चाहिँ ऋणको नाममा शर्त राख्ने, ल देश मेरो जिम्मा दे
हैन। जस्तो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय व्यापार सङ्घले यही गरिरहेको छ, विश्वभरि यही गरिरहेको छ। श्रीलङ्कामा त्यही गरे हैन, त्यत्रो चाहिँ मान्छे प्रयोग गरे, गुमराम पारेर श्रीलङ्कामा त्यही गरे, अफ्रिकामा त्यही गरे हैन, ल्याटिन अमेरिकामा त्यही गरिरहेका छन्, एसियामा त्यही गरिरहेका छन्, नेपालमा पनि त्यही हो। उनका हातमा सुम्पिने वातावरण कसरी बनाउने, त्यसको निम्ति उनको एउटा षड्यन्त्र यहाँ के छ भन्छ भने बैंकका माध्यमबाट डरलाग्दो सङ्कट ल्याएर यहाँ हाहाकार मचाउने एउटा रणनीति छ हैन। जस्तो बजारमा हाहाकार हैन, जस्तो भन्नुस् न, अब जस्तो 15-17 लाख मान्छेहरूको सम्पत्ति चाहिँ लिलाम अहिले गरिदियो, आर्थिक वर्षभित्र गरिदियो भने अब भन्नुस् न एउटा परिवारमा औसत 4 जना सदस्यको हामीले कल्पना गर्ने हो भने पनि 17 लाख मान्छेको सम्पत्ति लिलामी भयो भने हैन 68 लाख मान्छेहरू चाहिँ सडकमा पुग्ने भए। अब 68 लाख मान्छेहरू सडकमा पुग्ने भए, त्यो भनेको कति हो? त्यो भनेको 20% जनसङ्ख्या, 20% होइन 56-30, 20-25 20% जनसङ्ख्या बिल्कुल सडकमा पुग्ने भयो अब हैन। अब यसले के गर्ने भन्छ भने एउटा त सम्पत्ति लुटे उनीहरू, दोस्रो चिज चाहिँ अब ठुलो एउटा द्वन्द्वको वातावरण, मान्छे खान नपाए के गर्छ? अब भोकै मर्लाएपछि के गर्छ? अब लुटपाटमा जान्छ, अब त्यहाँ लडाइँ गराइदिने, लुटपाट, दङ्गा फसाद, मारकाट त्यहाँ फसाइदिने र चाहिँ तपाईँको अब त्यही बाहनामा चाहिँ तपाईँको कन्ट्रोल गर्ने हैन, राष्ट्रसङ्घको ब्यानरमा कन्ट्रोल गर्ने। अब त्यो मिसनमा देशमा यो ब्याङ्किङ सङ्कट एउटा सिर्जना गरिएको छ। अब हामी एउटा भयावह बिन्दुमा पुगिसकेका छौँ। अब उपाय के त हैन, मैले भने उपाय के त, जस्तो कतिपय मान्छे सोच्छन् नि हैन, सरकारले भनेपछि सुन्देला हैन, अलिकति जुलुस गरेपछि होला, अलिकति दबाब दिएपछि होला, के राहत, केही पनि हुनेवाला छैन। किन? यो वैश्विक मिसन हो, विश्वभरिका माफियाहरूको मिसन हो, यहाँ केही पनि हुनेवाला छैन, सबै जाँदैछ। त्यसकारणले यिनीसँग प्रतिरोध गर्ने, यिनीमाथि बल प्रयोग गर्ने, त्यसको निम्ति सङ्गठित भएर यिनीभन्दा जाइ लाग्नु बाहेक बाँच्नको निम्ति अर्को कुनै विकल्प छैन। यो जसले मान्दैन त्यसले 6 महिनापछि हालत देख्छ, आफ्नो हालत देख्छ। जसले बुझ्दैन 6 महिनापछि आफ्नो हालत देख्छ र त्यसपछि बुझ्छ यहाँको मान्छेले। त्यसकारणले गर्दाखेरि लड्नु बाहेक हामीसँग कुनै बाटै छैन हैन। किन? एउटा तबका त अत्यन्तै अपराधिक मानसिकता बोकेर बिल्कुल योजनामा हिँडिरहेको छ, योजनाबद्ध रूपमा एजेन्डा बनाएर एजेन्डा पासै गर्ने हिँडिरहेको छ हैन। अब हामी चाहिँ अगाडि नबढ्ने हो पनि यिनले मार्ने नै भए, मार्छ नै, उनको उद्देश्य त्यही हो। अगाडि नबढ्ने, डराउने र सानातिना आशा गरेर बस्नु हो भने पनि उनीहरूले मार्ने नै भए। जब चाहिँ केही नगरेर चाहिँ पनि जब बाँच्ने स्थिति जब छैन भने उनलाई मार्नुको निम्ति पछि किन हट्ने? यो चेतना जबसम्म आउँदैन नि तबसम्म यो समस्या हल हुँदैन। बैंकै नामबाट नेपाली सकिन्छ, पूर्ण रूपमा सकिन्छ। सबै सम्पत्ति विदेशीको कब्जामा जान्छ र सम्पत्ति कब्जा भयो भने के हुन्छ भन्छ भने नेपाल विदेशी भूमिमा बस्छ। जस्तो नागरिकता ऐनले पटक पटकको यो ऐनले त्यो वातावरण बनाएको छ। यहाँको मान्छे यहाँ बाँच्नै नसक्ने भएर सबै यहाँबाट निस्कन्छ र नागरिकता ऐनबाट सबै यहाँ विदेशी आउँछ र नेपालको सम्पत्ति विदेशीको हुन्छ। नेपाली यो भूमिमा कहिले पनि फर्कन पाउँदैन। अब हेरिराख्नुला, कहिले पनि फर्कन आउँदैन हैन, किनभने उनीसँग फर्किने आधार पनि हुँदैन। यो रणनीतिबाट बैंकहरूले हमला गरिरहेका छन्। मेरो अनुरोध छ, हामी अत्यन्तै आक्रामक भएर योजनाबद्ध रूपमा अगाडि बढौँ यदि बाँच्ने हो भने। होइन भनेपछि स्थिति भयावह विकराल हुँदैछ नेपालमा। यो सुल्झने कुनै पनि सम्भावना छैन, कुनै पनि यसमा कसैले भ्रम नपाले हुन्छ। त्यसकारणले गर्दाखेरि अब यो आर्थिक वर्षपछि जुन एउटा स्थिति आउँदैछ, मेरो अनुरोध छ प्रत्येक कारोबारी हैन, जो ऋणबाट प्रताडित छ, प्रत्येक कारोबारी हैन, उनीहरूले मैले हेर्छु एउटा कुनै मान्छे यो देशको जो मूल नागरिक हो ऊ चाहिँ आफ्नो सबै सर्वशरण भएर सडकमा जानुपर्ने, यिनका नियम मान्ने नाममा। जस्तो यिनले भन्छ नि बैंकको ऋण किन्न नतिर्ने, ब्याज किन्न नतिर्ने अनि कारबाही हुन्छ। यहाँको नेपाली चाहिँ तपाईँको सडकमा गएर चाहिँ मर्नुपर्ने। अनि बाहिरबाटको माफिया, इन्डियाबाट आएको माफिया, यिनी माफियाहरूले ल यिनको बैंकको रिपोर्ट प्रत्येक वर्ष हेर्नुहोस् अथवा विभिन्न त्रैमासिक चौमासिक रिपोर्टहरू निकाल्छन्। यिनले अहिले पनि अरबौँ नाफा गरिरहेका छन्। अस्ति भर्खरै बैंकहरूको यहाँ 30 अरबको नाफा भनेर चाहिँ आइरहेछ। यिनले चाहिँ अरबौँको नाफा गरिराख्ने र यहाँको मान्छे चाहिँ तपाईँको घरबाट निस्केर सडकमा गएर चाहिँ भोकै मर्नुपर्ने हैन। यसलाई प्रजातन्त्र भन्ने हो भने त्यो उनको व्याख्याको कुरो भयो हैन। मेरो भनाइ मात्रै के भन्छ भने उनीहरूले यहाँको जसको जमिन हो, जसको देश हो, जसको भूमि हो हैन, उनले त्यसलाई मार्दैछन्। त्यसकारणले हामीले सोच्ने के हो भन्छ भने
जब हामी मर्नुपर्छ र देश छोडेरै शरणार्थी बन्नुपर्छ भने उनलाई मारेरै छाड्नुपर्छ, उनलाई यहाँबाट निकालेरै छाड्नुपर्छ, उनलाई मारेरै छाड्नुपर्छ। यसको निम्ति एक मात्र चाहिँ विकल्प हामीसँग इच्छा शक्ति हुनु पर्यो, हामीसँग सङ्कल्प हुनु पर्यो, त्यो आँट हुनु पर्यो र त्यति गर्न सक्यौँ भने हामीले आफ्नो यो सबै समस्या समाधान गर्छौँ भन्ने मलाई लाग्छ। सामा ब्याज तिर्न हुँदैन, मेरो अनुरोध छ। उनले लुटिरहेका छन्, अरबौँ खरबौँ नाफा कुम्ल्याइरहेका छन्, अहिले पनि त्यो नलुटिकन यत्रो पैसा छैन रे, यत्रो सङ्कट छ देशमा, अनि यो बैङ्कहरूले अरबौँ नाफा कहाँबाट ल्याइरहेका छन्? यो त लुट हो नि, यो त मन परी लुट हो। जब उनले नाफा गरिरहेका छन् हामी मर्ने, नेपाली चाहिँ मर्ने। त्यसकारणले गर्दाखेरि छैन, कुनै पनि बाटो छैन, कुनै पनि उपाय छैन। यो सङ्कटमा नेपाली एकदमै सजग होस् र भोलि खान नपाएर सडकमा आउनुपर्ने जो परिस्थिति ल्याउँदैछन् नि, हामी सबै चाहिँ तपाईँको एउटा ध्यान चाहिँ तपाईँको देऊ र सोच बनाऊ। यिनलाई पनि बाँकी राख्नु हुँदैन। अब यिनीसँग लडाइँ हो, यिनका विरुद्ध बल प्रयोग हो, अर्को कुनै पनि बाटो मैले देख्दैन। यो भ्रम कुनै नेपालीमा रहोस्, मेरो सबैसँग यही अनुरोध छ।